बहुत आइपुग्यो यहाँ आज लामा आउनु भएको छ अरे भनेर सुने है एकदम बिखानी राजु लामा भइसक्ने पालमा दिँदा त म पनि रोगो कस्तो माया लाग्छ राजु लामा मनको कुरा हो जसलाई जे लाग्न जसलाई जे सोच्न लाग्यो पनि सोच आए पनि मिल्यो तर आफ्नो सोच्नको कुरा चाहिँ छोड्नुहुन्न है गाई आफ्नो मन लागेको कुरा त घाँटुट गरिहाल्छ बाल्छौँ 7 बजे आएको 8 बजे त 1 घन्टा बढोतिर खुल्यो नि फर्स्टमै सर्ट हेर्दै हुनुहुन्छ फेरि अर्को मैले कपडा देखेँ है कस्तो राम्रो सेट रहेछ सर्ट र हाफ प्यान्ट छोरीको कपडा किन्नलाई चाहिँ यहाँ अलिकति भित्र रहेछ अनि यहाँ बुढा चाहिँ रिसाएर कति ढिला गरेको हुन्छ कराइ राख्नुभएको छ बुढालाई म दिएर खपाउँछु मलाई बुढा नरिसाउनु न वेलकम टु माई युट्युब च्यानल फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ अहिले चाहिँ बिहानको 7 बजा छ अनि 7 बजे नै हाम्रो बुढाबुढी छोरी चाहिँ बाटो हिँड्दैछौँ है मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला हामी चाहिँ छोरी बुढा म बौद्ध जाँदैछौँ बौद्ध चाहिँ मेरो छोरीको फर्स्ट टाइम हो छोरी चाहिँ 10 पुरा भएर 11 महिना लागिसक्यो तैपनि मैले अहिलेसम्म बौद्ध ल्याएको थिएँ होइन आज जुरा छ छोरीको छोरीलाई बौद्ध घुमाउने अनि म पनि नाक बत्ती भइसक्यो छोरी पेटमा आएकोदेखि नै म पनि बौद्ध आएको थिएन बौद्ध घुम्नलाई भनेर चाहिँ आएको थिएन काम पर्दाखेरि यताउता त गर्न आएको थियो नजिकै भए पनि मैले छोरीलाई अहिलेसम्म ल्याएको छैन छोरी चाहिँ बाबासँग बौद्ध आउनलाई नै जुरेको रहेछ है स्कुटर पार्किङ गरेर आइसके भित्र अब बौद्ध जान्छ अनि मेरो छोरी चाहिँ यहाँ एक चस्मा लाउन पाएपछि बौद्ध केही पनि चाहिँदैन कति खुसी भएर बस्छ नि मेरो छोरीको बौद्ध आइपुग्यो बौद्ध आइपुग्यो छोरी मेरो छोरी छोरी बौद्धलाई टुक्क गर्नु पर्दैन नमस्ते गरिदिनु पर्दैन बौद्धलाई नमस्ते गर्नु पर्दैन वा बौद्ध आउँदा चाहिँ कस्तो आनन्द फिल हुन्छ क्या हाइबुढा कस्तो मलाई चाहिँ यहाँ कुनै पनि ठाउँमा जाँदाखेरि यस्तो आनन्द फिल हुँदैन होला कि जहाँ र म बौद्धमा आउँछु अर्कै भाइब नै अर्कै हुन्छ क्या मलाई चाहिँ यस्तो खुसी मिल्छ आनन्द हुन्छ बौद्ध आउँदाखेरि चाहिँ अनि यहाँनिर ढोग्नुपर्छ अनि मैले पनि ढोग्छु यस्तो गरेर मेरो छोरालाई पनि ढोगाउनु पर्ने अब बाबाजीले त अगाडि पुग्नु भइसकेको छ हामी टपमा माथि बत्ती बाल्ने ठाउँमा आइपुग्यो बत्ती पो छ कि छैन बत्ती त सक्यो जस्तै लाग्यो मलाई यहाँ कस्तो बत्ती नै छैन अरे सबै सक्यो अरे अनि यो त यो सबै बुक भइसक्यो अरे वा ओ यहाँ अनि आज के रहेछ यहाँ हेर्नु न यहाँ माथि मान्छे चाहिँ जानु दिँदैन थियो त यहाँ पुरा भिडियो सुट गरिरहेछ यहाँ मान्छेहरू छोड्नु न नगर्नु न एकछिन यहाँ जुम कस्तो खतरा भइरहेछ यस ओ खोइ हाम्रो भगवान्को आँखा टाउको कस्तो दामी जुम हुन्छ क्या है यहाँबाट यहाँबाट राम्रो आउँछ फोटो खिच्यो भने फोटो खिचिदिन्छु यहाँ बस्ने ल आज के रहेछ पूजा सुजा यहाँ परिवार बस्ने ठाउँमा पनि टेन्ट हालेको रहेछ पुरा परिवार त यहाँ अलिकति रहेछ परिवारलाई खाना दिउँ न अलिकति अन्त छोरी त मजाले बसिरहेको ओ वा परिवार बस्छ छोड्नु त म दिन्छु वाबाट उद्याएर चाहिँ मैले चाहिँ यहाँ राजु लामा आउनु भएको छ अरे भनेर सुने है अनि बुढालाई जाउँ न भनेको नजाने नजाने तिमी जाउँ म जान्न भनेर त्यहाँनिर बस्नु भएको छ अनि म चाहिँ राजु लामालाई भेट्दा जानु लाग्यो मलाई त एकदम ड्रिमै थियो कि राजु लामालाई भेट्ने मलाई त एकदम मनपर्छ नि त कता हो यतातिर जान दिन्छ भन्दाखेरि यतातिर कतातिर जान दिन्छ भन्नुभएको थियो
उयाँ हुनुहुन्छ, बोलिराख्नु भएको रहेछ, अलि बिजी हुनुहुँदो रहेछ, अनि म उहाँहरू सकेपछि म पनि भिडियो खिच्छु। कति खुसी लाग्यो, माइ गॉड, फोटो खिच्छु, फोटो पनि एउटा दुइटा खिच्छु। मलाई त लाग्यो डर लागेको छ, कस्तो मेरो बुढा काजन भयो होला उतातिर, यस्तो सपना थियो नि म भेट्ने, भोइसक नेपालमा पनि म कस्तो जानु मन थियो कि मलाई राजुलामा भेट्नकै लागि भए पनि, तर कति के मिलिरहेकै थिएन, अनि मैले फाइनली राजुलामालाई भेटेँ। अब बुढा र छोरी कता हो खोज्नु जानुपर्छ, मेरो बुढाले यस्तो भन्नु जाने, मान्छे केमा बिजी होला, केमा बिजी हुन्छ, बिजी होला, तिमी किन जानु पऱ्यो भन्दै हुनुहुन्थ्यो, अनि सेलिब्रिटी मान्छे होइन, जहाज बिजी भयो भने जे भए पनि एउटा दुइटा फोटो सोट खिच्न पाइहाल्छ भने अब बुढालाई फोन गर्नुपर्छ, खै मैले बुढै देखिनँ यार, कहाँ जानुभयो थाहा छैन, फोन गर्छु म अब। फोन गरेको बुढा चाहिँ एक राउन्ड हानिसक्नु भयो अरे, त्यहीँ बस्नु रे भन्दै हुँदैछ, म हेर्दैछु है, म चाहिँ कुरिरहेको छु। बाबा छोरी आइपुग्यो, पुक्कुलीलाई चस्मा लाउन पाएपछि केही पनि चाहिँदैन पो, मेरो पुक्कुलीलाई, मेरो छोरीलाई, अब त दुई कोरा हुन्छ तपाईँको त, अनि कस्तो नि भेट्नु मन लाग्दैन तपाईँले सेलिब्रेटीसँग, मलाई त कस्तो मनपर्छ जस्तो माइन्डमा बसे पनि, पब्लिक प्लेसमा आएपछि त फ्यानहरूसँग त राम्रोसँग त्यो गरिहाल्छ नि, पहिला राजु लामा भोइसक नेपालमा रुँदा त म पनि रोएको थिएँ नि त, अनि मलाई कस्तो माया लाग्छ राजु लामाको, अब हुनु त है, अब जातको त्यो गरेको भन्नु होला, तर होइन कि तामाङ भएर पनि होला कि है, अर्कै हुन्छ मलाई त, माया लाग्छ राजु लामाको, अनि सोझो छ नि त, अनि हामीले यताउता भिडियो सिडियो केहरू हेर्दाखेरि त सोझो हुनुहुन्छ, अनि मलाई कस्तो माया लाग्छ कि, पुरा खैदिनसँग इङ्ग्लिस बोलिरहेछ है, त्यहाँ गफ गरिरहेछ, अनि एकछिन कुरे अनि भिडियो खिचेँ, मैले त ढोकिदिएको, नमस्ते पनि गरेँ अनि ढोकेँ भने हाम्रो तामाहरूको ढोक्ने चलन छ, कस्तो खुसी लाग्यो, मैले त कल्पना पनि सोचे पनि थिएन यार, आज राजामा भेटिन्छ भनेर, जान्छ होला नि त, यस्तो हुन्छ, सबैलाई सबै कुरा एउटै हुन्छ भन्ने हुँदैन नि त, कसैलाई के नलाग्छ भने कसैलाई ठिकै पनि लाग्छ, मलाई कसैलाई केही पनि न, त्यो आफ्नो त्यो ला आफ्नो जसलाई जे लाग्न पनि मिल्छ, मिल्यो आफ्नो मनको कुरा हो, जसलाई जे लाग्न, जसलाई जे सोच्न लाग्यो पनि सोच आए पनि मिल्यो, तर आफ्नो सोच्न आएको कुरा चाहिँ छोड्नु हुन्न है गाई, आफ्नो मनमा लागेको कुरा त राज्य गरिहाल्ने छैन, अनि कि हाम्रो यो बुद्धिस्टको धर्ममा चाहिँ यस्तो कोरा गऱ्यो भने जोर कोरा गर्नु हुँदैन भन्छ है, बिजोर कोरा गर्नुपर्छ भन्छ, अनि अघि म राजु लामासँग हल्का फोटो भिडियो बनाउन जाँदाखेरि चाहिँ मेरो बुढा र छोरी ल सरी सरी एक कोरा गरिसक्नु भएको छ, दुई कोरा भइसक्यो, तिन कोरा भइसक्यो बुढा र छोरीको चाहिँ, अनि मेरो चाहिँ ल उता गएर बस्नु ल, बाई छोरी, मामु कोरा गरेर आउँछ हस्, यो हेरिरहेको कि, ल बाई ल बाई, अब म चाहिँ छिटो कराएर चाहिँ मेरो छोरी त्यहाँनिर छिटो एक कोरा गरेर बुढालाई भेट्छु म, हामीले तिन कोरा गऱ्यौँ, 7 बजे आएको, 8 बजे छ, 1 घन्टा बलोतिर घुम्यौँ है, अब हामी घर जान्छौँ, राजुलाई आउनुभयो कि फेरि, यही क्यामेरा थियो क्या अघि यही क्यामेराम्यानहरू माथि हुनुहुन्थ्यो क्या, खै ए आउनु त भएछ नि हौ यहाँ उहाँ हो, तर अघि भेटिसक्यो है, अब होस् अब त बिजी रहेछ, म बोल्दिनँ ठिकै छ, हेर नि म त यतिकै मक्ख भएको के को होला, यो मक्ख हुने
आउँदाखेरि नि फर्किँदा पनि दर्शन पाएँ मैले राजु लामाको. कति खुसी लाग्यो कि मलाई. अब हामी घरतिर जान्छौँ. दिदी हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू. अनि हामी दिउँसो चाहिँ सपिङ गरेर जान्छौँ. अनि त्यो भिडियो पनि म यसैमा प्लस गरिदिन्छु. हेरिदिनु होला. नाटक गरेर बोलाएको नाटक नखरा गर्नु पऱ्यो नि अलिअलि भएर. बाई. अहिले चाहिँ हाम्रो बुढाबुढी छोरीलाई सबैसँग छोडेर सबैजना जाँदै छ. बुढालाई मलाई छोरीलाई अनि भाइ र बहिनीलाई नै मिटिङ गर्छ अलिअलि. एयरपोर्टको बाटो हुँदै अनि त्यहाँनिर प्लेन पनि छ. उल्फेका भयो प्लेन. ओ भाइ गड. प्लेन पनि छ त्यहाँनिर. यस्तो चर्को चक्कु चक्कु घाम छ. माथि घाम बुझ्न सक्नुहुन्छ तपाईँहरूले. अनि मेरो बुढाइहरू चलाएर चलाउने मान्छे भविष्य चलाउने मन लाग्दैन कि स्कुलको अल्छी लागेर आउँछ. अनलाइन सप देखाएको थिएँ क्या मैले. राम्रो राम्रो लुगाहरू देखाएको थियो. त्यसै खोला जाँदैछौँ हामी. अनि अनलाइनमा अर्डर गर्दा चाहिँ अब कस्तो हुन्छ के हुन्छ थाहा हुँदैन नि त. राम्रो पर्दैन. अब सपमै गएर आफूले ट्राई गरेर ल्यायो भने राम्रो हुन्छ नि. राइट हो. ट्राई गरेर ल्यायो भने राम्रो हुन्छ. त्यही भएर हामी सपमै जान लागेको. ल ओ माई गड. हामी चाहिँ आइपुग्यौँ. पसल चाहिँ यो हो. कत्रो ठुलो छ क्या. सब पाउँछ क्या यहाँ चाहिँ. त्यही भएर हामी बुढाबुढी चाहिँ यहीँ आएको. कस्तो रहेछ भित्र के रहेछ हेरौँ है त. लुगाहरू पर्छ. लुगाहरू यो सबै एउटै हो क्या. कस्तो ठुलो छ. यहाँबाट जाउँ न. यहाँ पुस गर्नु हिँड्नु. ओ ये वा. यहाँ त एकदम ठुलो छ क्या. यसो हेर्दै जाऊँ न बुढा. ऊ पर कुनासम्म छ. बुढा चाहिँ फर्स्टमै सर्ट हेर्दै हुनुहुन्छ. हाफ सर्ट चाहियो. यहाँ त एकदम भेराइटी छ क्या. के चाहिन्छ. क्यापदेखि लिएर पेन्टदेखि लिएर सब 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 पाइन्छ. बुढा चाहिँ यहाँ के ट्राई गर्न जानुभएको छ पेन्ट ट्राई गर्न. अनि म चाहिँ यहाँ भिडियो बनाइरहेको छु. मान्छेहरू चाहिँ कति धेरै छ. अप्ठ्यारो पनि लागिरहेको छ क्या बोल्नलाई चाहिँ मलाई. हजुर के 34. ल ल प्यान्ट चाहिँ अलिक टाइट भयो अरे. 34 चाहियो अरे. 34 दिन न त्यो. प्यान्ट पनि भयो सर्ट पनि भयो. अब ट्र्याक हेर्दै हुनुहुन्छ. यहाँ ट्र्याकको भेराइटीहरू चाहिँ यति धेरै छ कि. यस्तो राम्रो राम्रो ट्र्याकहरू रहेछ. पुरा ट्र्याक खाँदै हुनुहुन्छ. प्यान्टहरू चाहिँ सबै भयो. अब सेन्डल लाउनु पऱ्यो अरे. लाएर पनि आउनु भइसक्यो. ठिक छ. अलि राम्रोसँग हेर्नु नि यता. राम्रो छ. ठिक छ कि छैन. ल ओके. अनि यहाँ कुर्ने मान्छेलाई चाहिँ कुरेको कुरै अर्को लुगा लगाएको लगाइ के गर्नु. सपिङ गर्ने बेलामा यस्तै हुन्छ गाइस. सबै भयो. सबै डन भयो. अनि कपडा पनि एक बाक्सा भयो. हुनु त धेरै सपिङ नै गर्दैन क्या मेरो बुढाले. अनि एकैचोटि म चाहिँ डामडुम लाएर किनिदिन्छु. नत्र किन्दै किन्दैन त्यस्तो छ. अब यहाँ काउन्टरमा जानु पर्यो. काउन्टरमा चाहिँ भिड छ. मेरो बुढा चाहिँ यहाँ सम्पत्ति बोकेर हिँडिरहेको छ. खुसी भयो बुढा. ह्याप्पी. मैले ज्याकेट चाहिँ यहाँ यसरी बसिरहेको छ. फेरि अर्को मैले कपडा देखेँ क्या. कस्तो राम्रो सेट रहेछ. सर्ट र हाफ प्यान्ट. अनि मलाई कस्तो मन पऱ्यो. होइन बुढा चेक गर्नु न लाएर हेर्नु भनेर फेरि हिसाब गरिसक्यो मान्छे. फेरि यता आएर कपडा चेक गर्न लागिरहेको छ. यो पर्फ्युमको स्मेल चाहिँ कस्तो मिठो रहेछ क्या. अनि मैले यो पनि लिएँ बुढाको लागि. तिन झोला लुगा किनेर अब पुगेन. फेरि जुत्ता हेर्नु पऱ्यो बुढालाई. जुत्ता जुत्ताहरू यस्तो खतरा खतरा छ फेरि जेन्ट्सहरूको क्या. बाफ्रे बाफ्रे वाट इज दिस. बुढा चाहिँ पुरा जुत्ता हेर्दै हुनुहुन्छ. जुत्ता किनेर पनि निस्किनु भयो. अब चाहिँ हामी निस्केको. मैले चाहिँ भेटाएँ पसल यही हो. एकदम फेसबुक इन्स्टा टिकटकदेखि सबमा यो भाइरल छ क्या यो पसल. कपडाहरू पनि राम्रो राम्रो देखाएको छ फोटोमा चाहिँ. अब भित्र चाहिँ हेरौँ कस्तो रहेछ. स्पेसल यहाँ चाहिँ कुर्ताहरू चाहिँ राम्रो राम्रो छ क्या. अब भित्र हेरौँ है त. म चाहिँ यहाँ कुर्ता छानेर कस्तो कस्तो राम्रो कलर रहेछ हेरौँ.
अँ मिठो छ। मैले दुईवटा कुर्ता लिएँ, मेरो नि सपिङ डन भयो। अब छोरीको पालो छ, अब छोरीलाई छोरीको त छोरीको लागि लुगा पनि यतैतिर थियो, त्यो पनि अनलाइनमै हो, अनलाइन सपिङ नै हो। अब उतातिर छोरीको लुगा किन पनि जानु पऱ्यो है, ढिला भइसक्यो, कति भइसक्यो, हामी दुबई कति घन्टा भइसक्यो। तर छोरीलाई फोन गरेको मैले, बहिनीलाई रोग त छैन अरे, बसिरहेछ अरे, एकदम जस्तै भइसक्यो घरमा पनि। अब लास्ट अलिकति काम लागि छ अनि हिँडिहाल्ने हो, काम अझै चर्को छ। अनि हाम्रो स्कुटर यहाँ निकाल्न लाग्यो, बाइकले पुरा पुरिरहेछ स्कुटर पनि। छोरीको कपडा किन्नलाई चाहिँ यहाँ अलिकति भित्र रहेछ, अनि यहाँ बुढा चाहिँ रिसाएर कति ढिला गरेको, कति ढिला गरेको भनेर कराइराख्नु भएको छ। हामी पनि पिन पनि बजिसक्यो, अब चाहिँ हिँड्छौँ, अब चाहिँ सिधै घर जान्छ। सपिङ गरेर हिँडेपछि त अनि टाइम लागिहाल्छ, के गर्नु नरिसाउँ। भाइलाई खाजा बनाउनु नरिसाउँ, बनाएछ मैले अस्ति नै नै मोमो बनाएर राखेको थियो, फ्रोजन गरेर राखेको थियो। अनि मैले भाग भनिसक्यो, मोमो बसाल हामी आउँदैछ भनेर, अनि बुढालाई मोमो दिएर खपाउँछु मलाई, बुढा नरिसाउनु न। 10-15 मिनटै लाग्छ घरजनालाई, पनि आइसक्यो, घरमा गएर भेटौँला है। त फाइनली घरमा आइपुग्यो, बुढाले मलाई झन्डै मारेन यार, छोरीलाई रोयो रे, छोरी राम्रोसँग हेरेन रे, उनीहरूले हेर्दैन होला। अनि मेरो छोरी चाहिँ यहाँ बिन्दास भएर कपाल के गरेको त्यस्तो, म कपरेर बसिरहेको छ, छोरी त रोगै छैन, केही पनि गरेको छैन, मलाई त झन्डै मारेन। छिट्टो टाइम त टाइम लाग्यो नि, 12:30 बजी गएको, अनि 3:30 हुन लाग्यो त। मेरो सानो रोगै छैन, आनन्दले खेलेर बसिरहेको मान्छे कपाल हेर नि, मम्मीले झन्डै मारेन मलाई बाबाले, छोरीको वास्तै गरेन रे, के रे भनेर। अनि मेरो छोरी त हिँडेछ कि, रसमिलाले भिडियो गरेर चाहिँ टुई टुई हिँडेर चाहिँ भने नसमाताइकन। बस मम, यो मैले फ्रोजन गरेर राखेको मम हो, वा हो खानु पऱ्यो ड्याम ड्याम लगाएर। यो चाहिँ हो झोल मम, यो म आफैले घरमा बनाएको, बुढा मम मेरो बुढाको फेभरेट हो नि मम, मैले कम्ता बनाएर राखेको थिएन त, अनि नन स्टप 3-4 दिन भइसक्यो मम खाएको, खाइछ खाजा, अझै आउँछ एक लट है। मिठो छ कि छैन, सुप चाहिँ सक्यो, मम चाहिँ छ, तर ठिकै छ, सुप बनाउला नि त। खाजा साजा खाइसक्यौँ, अनि यहाँ यस्तो मजाले घाम लागेको छ, अनि मेरो छोरीलाई पनि निन्द लागेको छ। अब चाहिँ म छोरीलाई सुत्छु, भिडियो हेर्ने छोरीलाई सुत्छु रे, छोरीलाई सुताउँछु, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू। मेरो बुढा, मेरो बुढाले फेरि मेरो छोरीले हात नमस्ते गरेर सबैलाई नमस्ते गर्नुभएको छ। बाई आन्सु, बाई गुड गुड गर्ल, बाई गरिदिनुहोस् ल, मै ताली बजाएको। नेक्स्ट भिडियो, नेक्स्ट भिडियोमा भेटौँ ल, बाई बाई।